जसले बिहान उठेर यी चार काम गर्छ त्यो जीवनभर गरिब रहन्छ। बिहान उठेर गर्न नहुने चार कामहरू बताउँछु आज म तपाईँलाई, ध्यान दिनुहोस्। यो अत्यन्तै सुन्दर भाव तपाईँ समक्ष सेयर गर्न उपस्थित भएको छु। हामीले जान अनजानमा बिहान उठेर केही त्यस्ता कामहरू गरेका हुन्छौँ, बिहानीको प्रातकालमा केही त्यस्ता कामहरू दोहोऱ्याइरहेका हुन्छौँ जुन कामले बिस्तारै हाम्रो घरमा गरिबी भित्राइरहेको हुन्छ, स्लो पोइजनको काम गरिएको हुन्छ। दिनभर आफू र आफ्नो परिवारको मङ्गल गर्नका लागि दुःख गरेका हुन्छौँ, तर त्यही दिनको सुरु हुने प्रातकालमा भोर समयमा अमङ्गल गरेका हुन्छौँ हामीले। त्यसैले सम्पूर्ण दुःख कष्टमा पानी मिसिरहेको हुन्छ, व्यर्थ भइरहेको हुन्छ, खेर गइरहेको हुन्छ। तसर्थ त्यस्ता अमङ्गल कार्यलाई रोक्नका लागि आजको यो सुन्दर भावमय भिडियो तपाईँ समक्ष समर्पित गर्न उपस्थित भएको छु। अनुमति दिनुहोस्। हरेक नित्यमा हामीले गरिरहने गल्तीबाट बच्न सक्यो भने नै हामी र हाम्रो परिवारमा मङ्गल हुनसक्छ, ईश्वरको कृपा हामीमा पर्छ। म बताउँछु तपाईँलाई सबैभन्दा पहिले कि कुन जुन कर्मलाई हामीले छोड्न जरुरी छ। पहिलो कर्म, कहिले पनि प्रातकालमा यानि कि शुभ 4 बजेदेखि 7 बजेसम्मको समयमा कहिले पनि यो प्रातकालीन समयमा भोगमा लिप्त नहुनुहोस् भनेर भनेको छ। चाहे हामी जति नै ठुलो गृहस्थी सम्हालिरहेका किन नहौँ, कहिल्यै पनि यो भोरको समय प्रातकालको समय भोग विलासमा लिप्त हुनुहुँदैन। यो समय भनेको ब्रह्म बेला हो, ब्रह्म समय मानिन्छ यो समय, ब्रह्म मुहूर्तको समय हो यो। यो समय यो कर्ममा रहनु भनेको, जोडिनु भनेको, लिप्त रहनु भनेको तपाईँ र तपाईँको घरमा गरिबी आउने कारण बन्छ। यही कारणले तपाईँको घर गरिबीमा पर्न सक्छ, तपाईँ गरिबीमा पर्न सक्नुहुन्छ। यो कुरा हेक्का राखिराख्नुहोस्। बिहानको समय, यो समय 4 बजेदेखि 7, 7:30 बजेको समय भोग विलासको समयमा नरहनुहोस्। यो कुरालाई सधैँ याद राख्नुहोस् कि बिहान 4 बजेदेखि 7 बजेसम्मको समयमा कहिल्यै पनि भोग विलासमा लिप्त नरहनुहोला। नम्बर 2, प्रातकालमा उठेपछि जब तपाईँ बिहान उठ्नुहुन्छ, उठ्ने बित्तिकै पहिले तपाईँले आफ्नो अनुहार ऐनामा नहेर्नुहोस्। कहिले पनि यसले ठुलो दरिद्रता प्रकट गराउँछ। तसर्थ आफ्नो मुख मण्डल ऐनामा कहिले पनि नहेर्नुहोस् प्रातकालीन समय। बिहान उठ्यो छोरी मान्छेहरूलाई त झन् धेरै ऐना हेर्नुपर्ने हुन्छ, होइन? राम्री हुनुपर्छ, प्रकृतिले नै सुन्दरता दिएको छ, त्यो कारणले पनि भयो। र बानी मान्छेको, छोरा मान्छेहरूको, पुरुषहरूको पनि यस्तो बानी हुनसक्छ, आफ्नो अनुहार आफैले ऐनामा बिहान उठेर नहेर्नुहोस्। यो वास्तुशास्त्रका हिसाबले पनि बहुत अशुभ मानिन्छ, यो गल्ती नगर्नुहोला। बिहान उठेर जसरी भोग विलास गर्नु हुँदैन, त्यसै गरी ऐनामा आफ्नो अनुहार हेर्न पनि हुँदैन। तेस्रो कुरा, प्रातकालमा जब उठिन्छ नि, उठेर कहिल्यै पनि त्यस्तो दृश्य नहेर्नुहोस् जुन दृश्यमा लडाइँ झै झगडा वाद विवाद बहस भइरहेको होस्, पशु पंक्षी लडिरहेको होस्, अथवा त्यस्तो चित्र हुनसक्छ, फोटो हुनसक्छ, भिडियो जे पनि हुनसक्छ। अहिलेको मान्छेहरूको आदत के छ, बिहान उठ्ने बित्तिकै फोन समायो, नेट खोल्यो, न्युज फेसबुक जे मन लाग्छ त्यही ओपन गर्यो, टोइलेटमा बस्यो। अहिले त मान्छेहरू चर्पी गएर कति बेला आउँछन् थाहा हुँदैन, किनकि साथमा मोबाइल लिएर गएका हुन्छन्। जे सुकै हेर्नुहोस् तर त्यस्तो लडाइँ झगडासँग द्वन्द्वसँग सम्बन्धित फोटो तस्विर भिडियो बिहानको समय कहिले पनि नहेर्नुहोस्। कुनै पनि वाद विवाद झगडा द्वन्द्वसँग सम्बन्धित कुनै पनि चिजमा तपाईँका आँखाहरू नपरोस् बिहान उठ्ने बित्तिकै। बिहान उठेर तपाईँ हर हमेसा कोसिस गर्नुहोस् कि आफ्नो परिवारका कुनै पनि सदस्यसँग तपाईँको वाद विवाद हुने छैन भनेर, जति सक्दो शान्तिका साथ तपाईँ प्रातकाल कटोस् भनेर लाग्नुहोस्। कुनै पनि क्रोध नआओस् भनेर लाग्नुहोस्। यो समयमा तपाईँलाई क्रोध नआओस्, रिस नउठोस्। दरिद्रता ल्याउँछ क्रोधले, वाद विवादले। बिहान उठ्ने बित्तिकै क्रोधको सुरुवात भयो, तपाईँहरू श्रीमान श्रीमतीको बिचमा, परिवारका सदस्यहरूको बिचमा झै झगडा सुरु भयो भने दिन कसरी राम्रो भन्छ? एक्का राख्नुहोस् यो कुरा। चौथो कुरा, बिहान उठ्न साथ कैयन मान्छेहरू जति यति भोकाएका हुन्छन् कि उठ्ने बित्तिकै मान्छेहरू, उठ्न साथ उनीहरूलाई खानेकुरा चाहिन्छ। ओछ्यानमै चिया खानुपर्छ मान्छेहरूलाई, ओछ्यानमै ब्रेकफास्ट खानुपर्छ मान्छेहरूलाई, यहाँसम्म कि ब्रस पनि बरु एकछिनपछि ब्रेकफास्ट गरेर गरौँला। मान्छेहरूको यस्तो स्वभाव बनिसक्यो, ओछ्यानमै चियाबाट मान्छेहरू दैनिकी सुरु गर्छन्, ब्रेकफास्टबाट सुरु गर्छन्। यो कुरा जरुरी याद राख्नुहोस् कि मेरो प्यारो महोदय, कहिल्यै पनि बिहान उठ्न साथ खानु हुँदैन। यी चार चिज जुन कुरा मैले यो भिडियोमा बताएँ, सधैँका लागि तपाईँले त्याग्नुभयो भने तपाईँको जीवनमा परिवर्तन अवश्य देख्नुहुनेछ। परिवर्तन पनि यस्तो हुनेछ कि तपाईँको जीवनमा माता लक्ष्मी र माता सरस्वतीको अनुकम्पा प्राप्त हुनेछ। हाम्रो जीवनमा ज्ञान र धनको अति आवश्यक छ।
यो गृहस्थ जीवनमा यो कलियुगमा जन्मिएका हर मनुष्यहरूका लागि ज्ञान पनि जरुरी छ, धन पनि जरुरी छ। ज्ञान र धनका देवी दुई देवी माता लक्ष्मी र सरस्वतीलाई प्रसन्न पार्न चाहनेले कहिले पनि यी गल्तीहरू नगर्नु होला। यसै किसिमको माहौल कहिले पनि क्रिएट नगर्नु होला। अब म तपाईँलाई बताउँछु ती चार कुरा के हुन् जो शुभ उठेर बिहान उठेर अनिवार्य गर्नुपर्ने हुन्छ, गर्न नहुने कुराहरू बताएँ। अब गर्नुपर्ने चार कुरा के हुन् त शुभ उठेर गर्नुपर्ने चार कुरा। सबैभन्दा पहिला हामी जब उठ्छौँ बिहान शुभ उठ्छौँ नि, जब हामी शास्त्रले भनेको छ कराग्रे बसते लक्ष्मी कर्मध्ये सरस्वती कर्मुले तु गोविन्दम प्रभाते करदर्शनम। सर्वप्रथम कराग्रे बसते लक्ष्मी, उठेर सबैभन्दा पहिला हामीले हाम्रा हातहरू निहाल्न जरुरी छ, होइन? यी हातको अग्रभाग लक्ष्मीको वास हुन्छ, कर्मध्ये सरस्वती मध्यमा सरस्वतीको वास हुन्छ, कर्मुले तु गोविन्दम हातको मूलमा गोविन्द भगवानको निवास रहन्छ। प्रभाते करदर्शनम, सबैभन्दा पहिले आफ्नो कर हातको दर्शन गर्नुहोस्। त्यसपछि द्वितीय कार्य उठेर हामीले भूमिको दर्शन गर्नुपर्छ, जुन भूमिमा हामीले पाउ राख्नेवाला छौँ। त्यस कारण शास्त्रले भनेको छ कराग्रे बसते लक्ष्मी कर्मध्ये सरस्वती कर्मुले तु गोविन्दम प्रभाते करदर्शनम। यो कुरालाई हमेसा दैनिक एक दिन गर्ने होइन, दुई दिन गर्ने होइन, तिन दिन गर्ने होइन, रोज गर्नु, सधैँ गर्नुहोस् है। यो कुरालाई तपाईँले हेक्का राख्नुहोला। अब तपाईँले के गर्नुहोस् भने भूमि स्पर्श गर्ने बेलामा हे माता म तपाईँ माथि, हे माता म तपाईँ माथि मेरो पाउ राख्दैछु, म विवश छु, मलाई यो मेरो पाउ हजुरमाथि राख्नुपर्नेछ, म यसैले तपाईँसँग क्षमा मागिरहेको छु, म तपाईँसँग क्षमा चाहन्छु कि मेरा पाउले तपाईँलाई स्पर्श गरिरहेछु, मेरा पाउले तपाईँलाई स्पर्श गरिरहेको छ, किनकि हामीले गर्नै पर्नेछ। हामी ओछ्यानबाट भुइँमा पाउ राख्नु अगाडि भूमिको दर्शन गरेर तपाईँले भन्ने हो यो कुरा, क्षमा माग्नुहोस्, क्षमाशील बन्नुहोस्। तपाईँ उठेर यी कुराहरू भनेर तपाईँ हिँड्ने हो। दोस्रो कार्य भनेको, पहिलो कार्य तपाईँले दुवै हात जोडेर हेर्नुभयो, आफ्नो हातको दर्शन गर्नुभयो, दर्शन गरिसकेपछि तपाईँले दोस्रो कार्य भूमिलाई ढोग्नुभयो र यो कुरा भन्नुभयो, सरी भन्नुहोस्, माफी माग्नुहोस्, म विवश छु हजुर, मेरा पाउले हजुरलाई स्पर्श गरिरहेको छ, त्यस कारण म बाटो भएको भूल माफी दिनुहोस् भनेर भन्नुहोस् र तपाईँ आफ्नो उठेर आफ्नो कार्य गर्नुहोस्। तेस्रो कार्य, जुन सबैभन्दा उत्तम कार्य तपाईँले गर्नुपर्ने त्यो तेस्रो कार्य के हो भने उठेर जुन हाम्रो घरमा ठुला बडाहरू छन् उनीहरूलाई प्रणाम गर्नुहोस्, दण्डवत गर्नुहोस्। मेरो प्यारे हजुर, बिहान उठ्ने बित्तिकै सिरानीमा मोबाइल तान्ने, त्यसपछि मोबाइलमा चियाको अपेक्षा राख्ने, घर परिवारका सदस्यले चिया लगाइदिन्छन्, चिया खाँदै मोबाइलको स्क्रिन सेयर गर्ने होइन। बिहान उठ्ने, दुवै हात जोड्ने, आफ्नो हातको दर्शन गर्ने, त्यसपछि भूमिलाई स्पर्श गर्ने, भूमिलाई दर्शन गर्ने, त्यसपछि उठेर तपाईँले माफी माग्दै उठेर आफ्नो घरका ज्येष्ठ सदस्यहरू अभिभावकहरूको दण्डवत गर्ने। जब हामीले बडा बुजुर्गहरू ठुला बडाहरूलाई माता पिता दाजुहरूलाई हजुरबा हजुरआमाहरूलाई दण्डवत गर्छौँ नि, उहाँहरूको मुखबाट के निस्किन्छ? सुखी भएस, भाग्यमानी भएस, आनन्दित रहेस, प्रसन्न रहेस, खुसी भएस, यही होइन आशीर्वाद? भाग्यमानी भएस बाबु, यही भन्ने होइन? सबैभन्दा पहिला हामीलाई यसरी आशीर्वाद मिल्छ त त्योभन्दा ठुलो ताकत के हुनसक्छ हामीलाई? त्योभन्दा ठुलो ब्लेसिङ के हुनसक्छ? त्योभन्दा ठुलो दुवा आशीर्वाद जस्तो ताकत के छ र अरू दुनियाँमा? जुन हाम्रो लागि इनर्जी हो, उत्साह हो, हिम्मत हो, हाम्रो उन्नति, हाम्रो सही मार्ग निश्चित हो। दैनिक चरण स्पर्श गर्दा हाम्रा माता पिता बडे बुजुर्गहरूको आशीर्वाद लिँदाखेरि बहुत ठुलो फाइदा मिल्छ। मेरो प्यारे हजुर, अवश्य मेव जरुर लिनुहोस्। तेस्रो कार्य, अब चौथो कार्य के त? चौथो कार्य यो हो कि मेरो प्यारो मित्र, भगवानलाई अर्घ दिने, सूर्यदेवलाई अर्घ दिने। एकपटक नारदजीले प्रत्यक्ष देख्नुभएको कुरा पढ्न पाइन्छ शास्त्रमा। स्वयं भगवानले सूर्यदेवलाई जल चढाउनु भएको थियो अरे, नारदले देख्नुभएको सन्दर्भ। भगवानले पृथ्वीमा जन्म लिएको बेलामा भनेको सन्ध्या वन्दना र गायत्री जप गरेको र
सूर्यलाई जल चढाउँदै गरेको स्वयं नारद ऋषिले देखेको थिए भने देखेका थिए भन्ने सन्दर्भ हामीले शास्त्रमा पढ्न पाउँछौँ। स्वयं भगवानले जब मानवका रूप धारण लिनुभयो, जब मनुष्यको रूप धारण गर्नुभएको थियो, उहाँले गृहस्थ जीवनमा प्रवेश गर्न साथ सूर्यदेवलाई अर्घ दिनुभएको थियो अरे। भनेपछि हामी त को हो र, यत्रो सानो भुसुना त हो हामी। तसर्थ सूर्यदेवलाई अर्घ अनिवार्य दिनुहोस्, नुहाएर दिने हो। फेरि चौथो कार्य भने उठेर एउटा भट्टाभट ठुलाबडालाई ढोक गर्ने अनि फेरि लोटामा पानी लगाएर चढाउन थाल्ने होइन, नित्य कर्म त गर्नु पऱ्यो नि। त्यो बिचमा फेरि नुहाई धुहाई र सफा वस्त्र धारण गरेर सूर्यदेवलाई अर्घ अनिवार्य दिनुहोस्। सक्नुहुन्छ गायत्री मन्त्र जप गर्नुहोस्, सन्ध्यामा सन्ध्या वन्दना गर्नुहोस्। यी चार काम दैनिक गर्नुभयो भने तपाईँको जीवनमा कहिल्यै पनि सङ्कट र विपत्तिको डेरा रहने छैन। सङ्कट र विपत्तिले कहिल्यै पनि तपाईँको घरमा तपाईँको परिवारमा डेरा जमाउने छैन। यसले तपाईँको जीवन बदल्नेछ। यदि तपाईँ मेरा कुराहरूलाई उपयुक्त लाग्यो भने पक्कै पनि आफ्नो जीवनमा दैनिकी बनाउनुहुनेछ भन्ने मलाई विश्वास छ। अनुशासन बनाउनुहुनेछ र नित्य रूपमा गर्नुहुनेछ भन्ने मलाई विश्वास छ। जय श्री राधे राधे।